समय चक्रका साथमा मारुति सिमेन्ट थियौं छौं र रहिरहनेछौं। नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। नेपाल किन नबनेको थाहा छ? नेताहरूका छोराछोरी सबै विदेशमा छन्। यो देश कसका लागि बनाउने? जनताका छोराछोरीका लागि यो देश कसले बनाइदिन्छ? त्यसमध्ये पनि सबैभन्दा ढोङ्गी र पतित नेताहरू माओवादीमा छन्। कांग्रेस पहिलेदेखि नै हुने खानेको पार्टी हो। अहिले पनि यो पार्टीमा राणाहरू र राजाहरूको अवशेष भेटिन्छ। एमाले आधुनिक युगको राजावादी जस्तो छ। यहाँ नवसामन्तहरूको अनुभूति पाइन्छ। माओवादी मात्रै सर्वहारा गरिब जनताको पार्टी हो, यसो माओवादीहरू भन्छन्। तर अहिले यही पार्टीमा महाराज भन्दा ठुला नरेशहरू जन्मिएका छन्। हिजो राजा र राणाहरूका छोराछोरी मात्रै विदेशमा पढ्थे। अहिले माओवादीका छोराछोरीहरू विदेशको उच्च जीवनशैलीमा बाँचिरहेका छन्। तर आम मानिसका लागि आज न प्रभावकारी शिक्षा छ, न सिप छ। बेरोजगार भएर घर नघाटको भइरहँदा पक्कै पनि माओवादी भित्रै पछुतो छ। माओवादी एलिटले आफू सत्तामा पुगेपछि ती योद्धाहरूलाई रुवाउँदै घर खेदेको र त्यसपछि खाडी मुलुकमा भासिन बाध्य बनाएको यथार्थ यसको प्रमाण हो। तथ्यहरूलाई केलाएर हेर्दा आज माओवादीले धावा बोल्ने साम्राज्यवादी मुलुकमै उनीहरूका छोराछोरीको शरण छ। यो भन्दा पुँजीवादी सोच अरू के हुन सक्छ? फेरि उनीहरू नै शिक्षामा समानता र सार्वजनिक शिक्षामा कायापलट गर्ने भन्दै सरकारको नेतृत्व गरिरहेका छन्। यो भन्दा ठुलो धोकाधडी अरू के हुन सक्छ? माओवादी, एमाले, कांग्रेस र रासोपा सहित कुन दलका नेताका छोराछोरी कहाँ पढिरहेका छन्? सुरुमा हेरौँ रिपोर्ट। माओवादी जस्तो पतित र गए गुज्रेको पार्टी सम्भवतः यो दुनियाँमै छैन। यति भन्दै गर्दा अरू पार्टी दुधले नुहाएका छन् भन्न खोजेको होइन, किनकि सबैको एक एक पोल खोल्दैछौँ। तर जनतालाई कसरी धोकामा राख्न सकिन्छ भन्ने माओवादीबाट सिक्ने हो। 10 वर्ष जनयुद्ध गर्यो, 17,000 जनताका छोराछोरी मारिए। त्यति बेला माओवादी नेताका छोराछोरी कहाँ रहेछन् थाहा छ? उनीहरू महँगा निजी स्कुल र विदेशमा अध्ययन गरिरहेका थिए। जसले शिक्षालाई बुर्जुवा भन्यो, तिनकै छोराछोरी अहिले विदेशका महँगा विश्वविद्यालयबाट पास आउट हुँदै र साम्राज्यवादी देशहरूमा ऐश आरामको जिन्दगी बाँचिरहेका छन्। यता सर्वहारा जनताका छोराछोरी अहिले पनि एमसीसी विरुद्ध सडकमा लडिरहेका छन्। माओवादीका लागि परिआए फेरि रगत बगाउन तयार रहेको भन्दै घोक्रो सुकाइरहेका छन्। जसलाई सिंहदरबारको झ्यालबाट हेर्दै प्रचण्ड पनि मुसु मुसु हाँस्ने गर्छन्। सम्भवतः उनले भन्छन् होला, मनी यत्रो विधि धोका खाएर पनि नचेत्ने भेडै रहेछन्। सर्वहारा जनताको मुक्तिका लागि भन्दै सङ्घर्षको नेतृत्व गरेका माओवादी नेताहरूलाई जनतालाई धोका दिने छुट थिएन। तर कुनै बेला बुर्जुवा शिक्षाको काम छैन, यसका विरुद्धमा जनवादी शिक्षा लागू गर्नुपर्छ भन्ने माओवादीले साना साना 5-7 कक्षामा पढ्ने विद्यार्थीका हातबाट किताब खोसेर बम बारुद र हतियार थमाएको थियो। अहिले यो सत्य सुन्दा पनि माओवादीहरूको मन भतभती पोल्छ। नत्र भने जनता र माओवादी नेताका परिवारको हैसियत एउटै हुनुपर्ने होइन? अहिले किन कोही खाडीमा छन् र कोही युरोप अमेरिकामा शानको जिन्दगी बाँचिरहेका छन्? विभेद हटाउन क्रान्ति गरेको माओवादीको यो चाहिँ विभेद होइन? पत्यार लाग्दैन भने आउनुहोस् केही तथ्यमै हेरौँ। माओवादी नेता जनार्दन शर्माका छोराछोरी नै अमेरिकामा बस्छन्। छोरा पछिल्लो समय विवाह गर्न फर्किए पनि उनको बसाइ अमेरिकामै हुने गरेको छ। दुवै छोराछोरीलाई अमेरिकामै पढाएका शर्माले छोरीको बिहे नै धुमधामसँग साम्राज्यवादी शैलीमा अमेरिकामै गरेका थिए। यता रुकुम नरसंहारमा जातकै कारण जनताका छोरा नवराज विक सहित 6 जना मारिदा उनी हत्यारालाई बचाउन दाँतै किटेर लागे। शक्ति बस्नेतकी छोरी अमेरिकामै बस्छिन्। छिटामोल नपाएर जनता मर्ने जाजरकोटका एलिट नेता बस्नेत र उनकी पत्नी सत्या पहाडीले छोरीलाई साम्राज्यवादको आधार इलाकामा शिक्षा दिइरहेका छन्। देवेन्द्र पौडेल शिक्षा मन्त्री भएका बेला शिक्षामा सबैको समान पहुँच हुनुपर्ने ढोङ्गी रूप देखाए। आफ्नै छोरीलाई अमेरिकामा पढाइरहेका छन्। अमेरिका पछि सबैभन्दा धेरै माओवादी नेताका छोराछोरी चीनमा पढ्छन्। वर्षमान पुनकी छोरीले चीनमै पढिरहेकी छिन्। उनले आफ्ना सबै सन्तानलाई पहुँचको भरमा काठमाडौँको नाम चलेको सेन्ट जेभियर्समा पढाएका थिए।
देव गुरुङका छोराले चीनमा पढे, लीलामणि पोखरेलका छोरा पनि चीनमै पढेका हुन्, अग्नि सापकोटाका छोरा चीनमै पढेर अहिले परराष्ट्रविद बनेका छन्, उनी राजदूत हुने लाइनमा रहेको चर्चा छ। दीनानाथ शर्माका छोरा चीनमै अध्ययन गरी फर्किएका हुन्, कृष्ण बहादुर महराका छोरा राहुलले पनि चीनमै भाषा विषय अध्ययन गरी फर्किएको माओवादी निकट नेताहरू बताउँछन्। एउटा सत्य कुरा के हो भने माओवादी अध्यक्ष प्रचण्डले आफ्ना छोराछोरीलाई आफूसँगै जनयुद्धमा हिँडाए, कहीँ कतै विदेश पढ्न पठाएनन्, तर नातिलाई काठमाडौँको महँगो निजी स्कुल युलेन्समा पढाइरहेका छन्। नातिनी पनि बेलायतमा पढ्न गएको माओवादी नेताहरू बताउँछन्, तर देशलाई चाहिँ यिनीहरूले नर्क समान बनाइरहेका छन्। आफ्नै छोराछोरी देश बस्ने वातावरण बनाइरहेका छैनन्। हिजो युद्धमा हुमिएकाहरूको आत्माले यो कुरालाई सहजै पचाउन सक्ला? आज न शिक्षा छ न सिप छ। बेरोजगार भएर घर न घाटको भइरहँदा पक्कै पनि माओवादी भित्रै पछुतो छ। माओवादी एलिटले आफू सत्तामा पुगेपछि ती योद्धाहरूलाई रुवाउँदै घर खेदेको र त्यसपछि खाडी मुलुकमा भाषिन बाध्य बनाएको यथार्थ यसको प्रमाण हो। यो दुःख पाउनुपर्ने जनताले हो, पाइरहेको छ, खुसी हो। किनभने भोट चाहिँ सामन्तीलाई दिने, पुँजीपतिलाई दिने, अपराधीलाई दिने, ठगलाई दिने, तस्करलाई दिने, कालाबजारीलाई दिने, निजी विद्यालयका हाकिम के अरे साहुहरूलाई दिने, ठेकेदारहरूलाई दिने, शोषकहरूलाई दिने, सामन्तहरूलाई दिने, पुँजीपतिहरूलाई दिने, अपराधीहरूलाई दिने, अनि इन्साफ विकास प्रगति खोज्ने। कम्युनिस्टको आवरणमा जनतामाथि धोकाधडीको आदत एमाले समाजवादी सबै भित्र छ। जनताको बहुदलीय जनवाद भन्दै राजावादी सोच राखिरहेको एमाले भित्र पनि शिक्षाको यस्तै असमानता छ। ईश्वर पोखरेलका 2 छोरामध्ये एकले अमेरिकामै अध्ययन गरे, उनी अहिले ठेक्कापट्टा गरिरहेका छन्। अवस्था कस्तोसम्म छ भने भर्खरै स्वर्गीय भएका नेता सुभाषचन्द्र नेङमङले मृत्युपछि पनि विदेशमा रहेका आफ्नै छोरालाई 2 दिनसम्म कुर्नु पर्यो। एमालेका शिरदेखि तीरसम्मका अधिकांश नेताहरूले आफ्ना सन्तानलाई ठुला ठुला देशमा पढाइरहेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका छोरा अस्ट्रेलियामा बस्छन्, झलनाथ खनालका छोरा अमेरिकामै पढे, अहिले बाउकै आडमा ठेक्कापट्टामा लागे पनि असफल छन्। समाजवादीकै नेता विरोध खतिवडाकी छोरी एवं पूर्व मिस नेपाल श्रृङ्खला पनि अमेरिकामै अध्ययन गरिरहेकी छिन्। समाजवादी नेता तथा हालका भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाका छोरा पनि विदेशमै छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका छोरीहरू सबैले विदेशमै अध्ययन गरे। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईकी छोरी मानुषीले भारतमै अध्ययन गरेकी हुन्। वामदेव गौतमका छोराले चीनमै पढे। नेपालको शिक्षामा सुधार नहुनु कम्युनिस्टहरूको यो पाखण्डी आवरण पनि कारण हो। फेरि उनीहरू नै शिक्षामा सुधार ल्याउने बताइरहेका छन्। आफ्नै छोराछोरीलाई नेपालमा पढाउन नसक्नेले कसका लागि शिक्षामा सुधार ल्याउँछन्? त्यो चाहिँ मैले सरासरी राजनीतिक बेइमानी, राजनीतिक धोका हो जस्तो लाग्छ। हामी नेपालको राजनीतिमा हामी बोल्नको लागि बोल्छौँ, आइडियोलोजिजहरू एक खाले सिद्धान्तहरू एक खाले कुराहरू गर्छौँ, तर व्यवहारमा हामी उतार्दैनौँ। नेपाली कांग्रेस त झन् पहिलेदेखि नै हुने खानेको पार्टी हो। अहिले पनि यो पार्टीमा राणाहरू र राजाहरूको अवशेष भेटिन्छ। राजाले आफ्ना सन्तानको शिक्षा दीक्षा बेलायतमा गराएका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले पनि छोरालाई बेलायतमै पढाए। राष्ट्रपति रामचन्द्र पौडेलका छोरा बेलायतमै छन्। कृष्ण प्रसाद सिटौलाका छोरा अमेरिका, प्रकाशमान सिंहका छोरा अस्ट्रेलिया, विमलेन्द्र निधिका छोराहरू अमेरिका र भारतमा छन्। मधेसवादी दलको अवस्था उस्तै छ। राप्रपाका नेता पशुपति शमशेर राणाले दुवै छोरी भारतलाई सुम्पिएका छन्। प्रकाश चन्द्र लोहनीका 3 छोरी अमेरिकामा पढेर उतै बस्छन्। अनि यो देश उनीहरूले कसका लागि बनाउँछन्? हामी भने नेताले देश बनाइदिन्छन् भन्दै बसिरहेका छौँ। त्यो दुई क्लासको बनिरहेको थियो। डिजिटल डिभाइड जस्तो भएको छ क्या अहिले। जसको जो हुने खाने छ उनीहरूको चाहिँ सम्पन्न रूपमा पढिरहेका छन्, त्यहाँ महँगो छ। अब सर्वसाधारणको जसले गिटी कुटेर आफ्नो जीवन थानेको छ त्यो महिलाले त आफ्नो केटाकेटीलाई त्यहाँ पढाउन सक्दैन नि त। पहिले भन्थ्यो नि हलो जोती खाए माम, हलो जोते माम मात्रै आउँछ, काम आएन नि त, नाम पनि आएन, दाम पनि आएन। तर तिनीहरूले के भने दूरदृष्टि गरेनन्। हुँदा हुँदा प्रधान न्यायाधीशका सन्तान पनि विदेशमै छन्। सुशीला कार्कीका छोरा बुहारी अमेरिकामै बस्छन्। हरि कृष्ण कार्कीका चीनमा छन्। मन्त्री परिषदको अध्यक्ष बनेका खिलराज रेग्मीका छोराछोरी चीनमै छन्। यतिसम्म आइसकेपछि नयाँ दलको कुरा आएन भन्ने पनि होला। भर्खरै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका दुवै छोरी अमेरिकामा बस्दै आएका छन्। रासुपाका सांसद स्वर्णिम वाग्लेले अमेरिकामै पढे। छोरा अमेरिकन नागरिक हुन्, श्रीमती भेटनामी हुन्। रासुपाका अधिकांश नेता नै विदेशमा छन्। यी तथ्यले अहिले राष्ट्रियताको ढोल पिटेर आफूलाई राष्ट्रवादी कहल्याउनेहरू असलियतमा मुकुण्डधारी हुन् भन्ने प्रश्न पारेको छ। अब यतिको असलियत बारे बोलिसकेपछि स्वतन्त्र मेयर बालेन शाहबारे किन नबोलेको? यो त कस्तो स्वतन्त्रको झोले रहेछ भन्ने पर्ला।
काठमाडौँका मेयर बालिन शाहले भर्खरै छोरी जन्माएका छन्, उनलाई कहाँ पठाउने तय भएको छैन। खास गरी नेपालमा अहिलेसम्मको अवस्था हेर्ने हो भने कुशल नेतृत्व नै जन्मिएको छैन। 10 वर्ष अघि जनयुद्धमा रहेको माओवादी र संसदवादी दलहरू 12 बुँदे समझदारी गर्दै समान राजनैतिक एजेन्डा बोकेर उभिएका थिए। एक अर्का विरुद्ध लडिरहेका दलहरू परिवर्तनको एजेन्डा बोकेर एकै ठाउँमा उभिँदा जनतामा शान्ति, सुशासन र समृद्धिको आशा पलाएको थियो। त्यही सपनाले झन्डै आधा दशक नेपालीहरूले नयाँ नेपाल भन्दै निकै ठुलो बहस गरे। झट्ट हेर्दा राजनैतिक रूपमा स्वरूपमा निकै ठुलो परिवर्तन आयो, तर राज संस्थाको अन्त्य पनि भयो। नारायणी हिटीमा बसेर हुकुमे शासन चलाइरहेका राज परिवार राजधानीको पश्चिमतर्फ नागार्जुनमा सीमित पनि बने, तर राज्यको पहलमा एउटा पनि नयाँ औद्योगिक कल कारखाना बन्न सकेन। बेरोजगारी समस्या चर्कियो। राहदानी बनाउँदै खाडी लम्किनेहरूको संख्या अहिले पनि दैनिक 3000 मा चलिरहेको छ। जनताको समस्या विकराल बन्दै जाँदा नेताहरू भने छोराछोरीलाई विदेशमा पढाउने र आफू बिरामी हुँदा सिङ्गापुर, स्विजरल्यान्ड र ब्याङ्ककसम्म उपचार गराउने हैसियतमा छन्। गरिब देशका धनी नेता छोराछोरीको पढाइ विदेशमै, उपचार विदेशमै, मालिक विदेशकै। नेपाल त राजनीतिको फोहोरी खेल मचाउने अखडा मात्रै बनाएका छन्। पशुपतिमा पाप गर्नेहरूको प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। पशुपतिनाथ मन्दिरमा संसारका मानिसहरू पाप पखाल्न आउँछन्, तर केही पापीहरू छन् जसले पशुपतिमै बसेर पाप गरिरहेका छन्। हिन्दूहरूको पवित्र आस्थाको धरोहर पशुपतिनाथ भित्रको भेटितीको कुरा गरी साध्यै छैन। पशुपति भित्र मौलाइरहेको अराजकता, लुटको धन्दा र कमाउ मानसिकताले ग्रसित पदाधिकारीहरूका कारण पशुपतिनाथमा धर्मात्माहरूभन्दा पापिष्टहरूको उपस्थिति बलियो हुँदै गएको छ। पशुपतिनाथको दान, भेटी, दक्षिणा सधैँ प्रश्न उठिरहेकै विषय हो, तर अहिले जलहरीमा भ्रष्टाचार भएपछि अख्तियारले हिजो मात्रै मुद्दा दर्ता गरेको छ। अर्थात् पशुपति क्षेत्र विकास कोष नाम गरेको एउटा संस्था छ जो पशुपतिको बृहत्तर विकासका लागि खडा गरिएको हो, तर यसैलाई आफ्नै दुनो सोझ्याउने बनाएका पदाधिकारी नै अहिले जलहरीमा दोषी देखिँदैछन्। हेरौँ यो रिपोर्ट। यो देशमा केही यस्ता खलपात्रहरू छन् जो आफ्नो बगली गरम पार्न पापको समेत प्रवाह नगरी भगवानलाई लुटिरहेका छन्। आजको कार्यक्रममा करोडौं हिन्दूहरूको आस्थाको धरोहर आराध्य देव भगवान पशुपतिनाथलाई लुट्ने केही झुण्डहरूको असलियत देखाउँदैछौँ। पशुपतिनाथ मन्दिर परिसरभित्रै पशुपति क्षेत्र विकास कोष भन्ने एउटा संस्था छ। लाग्छ यो अड्डा कोषका कर्मचारीका लागि राज्यले दिएको लाइसेन्स प्राप्त लुटी खाने भाँडो हो। भक्तजनको भेटीमा ब्रह्मलुट मचाएर नगएका पशुपतिका हाकिमहरूले पशुपतिनाथको गर्भगृहमा चढाएको जलहरी नै झम्म पारेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यिनीहरूको मुखुण्डो उदाङ्गो हुने गरी धर्मको आडमा पाप गर्ने ढुङ्गीहरूको असलियत सार्वजनिक गरेको छ। उहाँहरूले पुण्यको काम गर्नु भएको छैन, त्यहाँ महापाप भएको छ। त्यति मात्रै होइन, मिडियाका साथीहरूलाई मेरो अनुरोध के छ भने यो चाहिँ एउटा कस्तो खालको ग्रान्ड डिजाइन छ भने भगवान पशुपतिनाथमै पनि के शक्ति रहेछ त। उहाँकै आफ्नै प्राङ्गणमा आफ्नै शिवलिङ्गमा यत्रो हुँदा, यत्रो अनियमितता हुँदा पनि पापीहरूलाई नष्ट गर्न सक्नुहुन्न भनेर, भगवानमा शक्ति छैन भनेर हिन्दूहरूको आस्थामाथि खेलवाड गरेर भड्काउने खालको एउटा सफ्टवेयरको ग्रान्ड डिजाइन छ। यसलाई मैले बारम्बार भन्ने गरेको छु, मिडियाका साथीहरूले कति याद गर्नुभएको छ। सफ्टवेयरको कलेक्टिभ सबकन्सियस प्रोग्रामिङ हो कि यो। देखावटी रूपमा पशुपतिको चन्दन घसेर धर्मको आसनमा बसी पापको पर्खाल खडा गर्नेहरूलाई अख्तियारले डामेपछि पशुपतिको जलहरीले भत्ती पोलेकाहरू हार गुहारमा पनि लागे, तर अन्तत्वगत अख्तियारले मुद्दा चलाइ छोड्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल, हालका सदस्य सचिव डाक्टर मिलन कुमार थापा र कोषमा कार्यरत बिसेट नाइके स्टोर किपर अरुण कुमार श्रेष्ठ विरुद्ध पशुपतिमा जलहरी राख्दा भ्रष्टाचार गरेको ठहरसहित विशेष अदालतमा मुद्दा दायर गरेको छ।
अख्तियारले ढकाल, थापा र श्रेष्ठ विरुद्ध 1491.718 ग्राम सुन हिनामिना गरेको आरोपमा जनै 1,17,01,781 रुपियाँ 85 पैसा माग दाबीसहित मुद्दा दर्ता गरेको छ। अख्तियारले डाम्ने सुईको पाएपछि हालका सदस्य सचिव मिलन कुमार थापा रोइ कराई गर्दै हार गुहार गरेका थिए, तर अख्तियारले उनको रोइलोका बीच मुद्दा दर्ता गरेको हो। यो घटनाले पशुपतिनाथ भित्र मौलाइरहेको अराजकता, लुटको धन्दा र कमाउने मानसिकताले ग्रसित पदाधिकारीहरूका कारण पशुपतिनाथमा धर्मात्माहरू भन्दा पापिष्टहरूको उपस्थिति बलियो भएको संकेत गरेको छ। पर्दामा देखिँदाखेरि चाहिँ डाक्टर मिलन थापा र डाक्टर घनश्याम खतिवडा देखिनु भएको छ, तर यसको पछाडि राजनीतिक हात छ, यसमा लगानीकर्ताहरूको हात छ, कसले त्यहाँ पैसा लगानी गरेका छन् तिनीहरूको हात छ, तिनीहरूको हालिमुहाली त्यहाँभित्र छँदैछ। जुन गल्ती त्यो चाहिँ शास्त्रीय अमर्यादित ढङ्गले जसरी जलहरी राखियो, त्यसपछि यो गिजो लिएर जुन अपवित्र गरिएको छ, त्यसमा पूर्ण रूपमा दोषी भनेको केपी शर्मा ओलीजी हुनुहुन्छ, विद्या भण्डारीजी हुनुहुन्छ। उहाँहरूलाई त्यो उद्घाटन गर्न भनेर त्यो हतार हतार गरिएको अवस्था छ। धर्मो रक्षति रक्षित, यसको अर्थ हो धर्मको रक्षा गरे धर्मले रक्षा गर्छ। तर यिनीहरूले धर्म रक्षाको साटो भगवानको काखमा बसेर कुकर्म गरेपछि पशुपतिनाथले नै दण्डित गरेका छन्। पशुपतिमा ब्रह्मलुट मचाउने यिनीहरूले निधारमा जति नै चन्दन घसेर बागमतीमा सयौं पटक डुबुल्की मारे पनि यिनीहरूको पाप पखालिने छाड छैन। वर्षौंदेखि पशुपतिमा लुट्दै खाएका यिनीहरूको पापको घैँटो भरिएपछि नै अहिले अख्तियारले चार्ज लगाएको हो। मुखमागे किमत दिई पशुपतिको बागडोर सम्हाल्न पुग्ने ढकाल थापाहरू विषयकसँग सम्बन्धित नभई नेताहरूको आशीर्वादले त्यहाँ पुगेका व्यक्ति हुन्। मिलन कुमार थापा पनि प्रचण्ड र देउवाको ज्वाइन्ट आशीर्वादबाट पशुपतिको बागडोर सम्हाल्न पुगेको चर्चा छ। विषय विज्ञलाई पाखा लगाएर शक्तिका पुजारीलाई काखी च्याप्दा हिन्दूको आस्थामाथि प्रहार भएको छ। यस्ता कलङ्कित पात्रलाई पशुपतिनाथको तालाचाबी जिम्मा लगाउने प्रचण्ड, देउवा वा ओली जोसुकै पात्र हुन्, यिनीहरूमाथि पनि जनताले खबरदारी गर्ने बेला भएको छ। स्मरण रहोस्, जलहरी प्रकरण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि जोडिन्छ। कोरोना सङ्कटमा जनता प्याकप्याकी भइरहेका बेला ओलीले राज्य कोषबाट जलहरी राख्न 30 करोड उपलब्ध गराएका थिए। त्यसैमा 50 करोड थपेर कोषले सुन खरिद गरेको थियो। तर जलहरीमा सुन खाएर सुटुक्क अनुमुक्ति खोजेकालाई अख्तियारले जकटेपछि अहिले हायल कायल भएका छन्। जसको संलग्नता देखियो, जसलाई लानुपर्ने अवस्था देखिन्छ, जसको बदनियत देखिन्छ, जसले भ्रष्टाचार गरेको छ, त्यस्तो अवस्थामा त्यस्ता व्यक्तिहरूलाई त्यो प्रतिवादी भनेर लगिन्छ र जो चाहिँ संलग्न हुन् त्यस्तो अवस्थामा चाहिँ हुँदैन। यति बेला पशुपति क्षेत्र विकास कोषको नाम फेरेर पशुपति क्षेत्र दोहन कोष भनेर नामाकरण गर्दा खासै फरक नपर्ने भएको छ। अहिले दिनदिनै पशुपतिको सम्पत्तिमाथि नङ्ग्रा गाड्नेहरू बढिरहेका छन्। अहिले मुछिएका यिनीहरूको कार्यकालपछि पशुपतिको सम्पत्ति घट्दो गतिमा छ। पशुपतिको सम्पत्ति पूर्ण रूपमा कति छ भन्ने एकिन तथ्याङ्क छैन, तर जमिन मात्रै झन्डै 7,000 रोपनी रहेको अनुमान गरिएको छ। यसमा पनि विभिन्न व्यक्ति र संस्थाले रजाई गरिरहेका छन्। आँखा गौशाला धर्मशालाको नाममा मूल सडकमा रहेको बडेमानको भवन मासिक 4,250 रुपियाँमा हडप्ने मारवाडी सेवा समिति पनि धर्मको नाममा कमाउ धन्दा चलाउने मध्येको एक हो। प्रदीप ढकाल, मिलन कुमार थापाले सुनको सुगन्धले छटपटिएर झन्डै 1.5 किलो सुन झम्म पारेपछि फरक आवरणमा लुट धन्दा मचाउनेमा मारवाडी समिति पनि कम छैन। पाप र धर्मको समेत ख्याल नगरी भ्रष्टाचार र लुट धन्दा चलाएर पशुपतिलाई थिलथिलो पार्नेहरूको लेखाजोखा सुरु गर्ने बेला भएको छ। नागरिकले बेवास्ता गर्दा मनोमानी रूपमा झाङ्गिएको पशुपतिको दोहन अहिले जलहरीमा जकडिएको छ। यो त देखिएको प्रतिनिधि घटना मात्र हो। भक्तजनले चढाएका यस्ता कयौं किलो सुन चाँदी कुन ढुकुटीमा छ त्यसको अत्तो पत्तो छैन। अहिले यी 3 पात्र देखिएपछि जलहरी घोटाला सबका सबको मिली भगतमा भएको छ। अख्तियारले मुद्दा चलाउने सुईको पाएपछि कोषका सदस्य सचिव थापाले प्राण त्याग्ने धम्की दिएका थिए। आफू फस्ने अवस्था आएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीसम्मको नाम पोलेका थिए। अख्तियारले बार्गेनिङ गरेको आरोप समेत लगाए। राष्ट्र ब्याङ्कको समेत मिलीभगत रहेको सङ्केत गरे। सबैको मुखुन्डो उतार्छु भन्ने धम्की वा चेतावनी पनि दिए। अहिले अख्तियारले उनी सहित 3 जना विरुद्ध मुद्दा चलाएको छ। अब थापासँगै यो करतुत गर्दा को सहभागी थिए सबका सबको पोल खोले हुन्छ। जनता सुन्नका लागि आतुर छन्। नत्र जलहरीमा जगडिएको यो राजनैतिक खेल उनीहरूमाथि नै भारी पर्नेछ। विमानस्थल नै व्यक्तिको नाममा गएको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
मान्छेको रगत चुस्ता चुस्ता अघाएपछि ढाडिएर झर्छ, तर किरणा जस्तो टाँसिएर यो देश चुस्नेहरूको सूचीमा नेतापछि कोही छन् भने ती भूमाफियाहरू हुन्। यिनीहरूले खोला खोल्सी बाटोघाटोदेखि चिहान घाटसम्म खान छोडेका छैनन्। अझ सार्वजनिक र सरकारी जग्गा भनेपछि त महादेवका पनि त्रिनेत्र भने जस्तै यिनीहरू हुरुक्क हुन्छन्। यिनीहरूको सेटिङका सामु राज्य पनि निरीह छ। उदाहरणका लागि बालुवाटारको बहुचर्चित ललिता निवास जग्गा प्रकरणलाई लियौँ। मेन बहादुर गुरुङ जस्ता ललिता निवास उठाउने पात्र जसले प्रहरी र अदालतलाई समेत चकमा दिएर अहिले नेतासँग कुम जोडी हिँडिरहेका छन्। यसै कारण राज्यलाई चुनौती दिँदै भूमाफियाको एउटा गिरोहले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग नै खरलप्प व्यक्तिको नाममा बनाइदिएको छ। माफियाहरूको शक्ति र ताकत कति भन्ने यहीबाट छर्लङ्ग हुन्छ। गौतम बुद्ध विमानस्थलको धावन मार्ग नै कब्जा हानेको यो गिरोहले झन्डै 5 बिघा जग्गा व्यक्तिको नाममा गरेको छ। यो सानोतिनो ताकत वा चलखेलले हुने कुरै होइन। राज्यभन्दा शक्तिशाली भूमाफिया को हो जसले धावन मार्ग नै आफ्नो नाममा बनायो? हेरौँ रिपोर्ट। नेपाल एयरलाइन्सले जमिन टेकेको यो भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हो। जहाज र विमानस्थल दुवै राज्यको अर्थात् नेपाल सरकारका सम्पत्ति हुन्, तर विमानले जमिन टेकेको धावन मार्ग व्यक्तिको हो। एकछिन अचम्ममा पर्नुभयो होइन? एयरपोर्टको जग्गा पनि व्यक्तिको हुन्छ। कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै कतै नभएको कुरा नै नेपालमा हुन्छ। दर्शकवृन्द, अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग नै व्यक्तिको नाममा छ। जल जमिन र जङ्गल समेत नछाडेका भूमाफियाहरूले मिल्ने भए सायद जमिन मात्र होइन, आकाशमा पनि प्लटिङ गरी टुक्रा टुक्रा पारी घडेरी बनाएर बेच्थे। नेपालका खोला नाला चिहान घाट समेत यिनीहरूले कहीँ कतै छोडेका छैनन्। अहिले हुँदा हुँदा धावन मार्ग नै आफ्नो नाममा पारेछन्। लाग्छ यो देशको लाल पूर्जा नै यिनै भूमाफियाहरूको सिरानी मुनि छ। प्लेन उड्नेदेखि गुड्ने धावन मार्ग किन्ने कोचै रहेछ भनेर तपाईँहरूलाई खुल्दुली लाग्न सक्छ। सायद विगतका ठुलै राजा महाराजा सम्झिनु भएको होला। अहिले घटनाक्रम परिदृश्य फेरिएको छ। ऊ बेला राजा महाराजा भन्दा अहिलेका दलाल बिचौलियासँग बढी जग्गा छ। भैरहवा विमानस्थल पनि त्यसैको उदाहरण हो। भूमाफियाको योजनामा विमानस्थलको धावन मार्ग समेत रहेको 4 बिघा 17 कट्ठा जग्गा व्यक्तिका नाममा सारिएको छ। 58 वर्ष अघि हदबन्दीमा परेपछि मन्दिरलाई दिएको जग्गा विमानस्थल बनेको थियो। 56 वर्षपछि बनेको भैरहवा विमानस्थल अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा परिणत भइसक्यो। तर विमानस्थलको धावन मार्गको जग्गा गत वैशाख 8 गते व्यक्तिका नाममा दर्ता भएको छ। विमानस्थलको यो जग्गा भारतको गोरखपुरमा बसोबास गर्ने सिद्धार्थनगर नगरपालिका 5 का पर्वत राजकान्त मिश्रको नाममा छ। यो हेर्नुस् जग्गा धनी दर्ता प्रमाण पूर्जा। एकाएक व्यक्तिको नाममा जग्गा कसरी पुग्यो भन्ने बुझ्न अलि अगाडि फर्किनुपर्छ। भूमि सम्बन्धी ऐन 2021 लागू हुँदा एकजना वा परिवारका नाममा 11 बिघासम्म जमिन राख्न पाइने प्रावधान थियो। स्थानीय सुर्जा मिश्राइनको हक भोगमा 30 बिघा 14 कट्ठा 14 धुर जमिन रहेको फाँटबारी आएपछि विक्रम सम्वत 2022 साल पुस 20मा उनले हदबन्दीमा धेरैको जमिन स्थानीय काली मन्दिरका नाममा दिएकी थिइन्। निसन्तान रहेकी मिश्राइनको 2025 माघ 18मा मृत्यु भएपछि नजिकको हकदारबारे विवाद सुरु भएको थियो। विभिन्न व्यक्तिबीच विवाद भए पनि 2036 जेठ 18मा सर्वोच्च अदालतको फैसलाले रमाकान्त मिश्र हकदार साबित बने। त्यसबेला साबिक भुजौली नक्सा सिट नम्बर 9 ख को किता नम्बर 7, 29, 32, 67, 68, 92 र 94 को जमिन काली मन्दिरलाई छाड्ने र बाँकी रमाकान्तका नाममा नामसारी दर्ता हुने निर्णय भएको थियो। जमिनको स्वामित्व हस्तान्तरण नहुँदै रमाकान्तको 2064 मङ्सिर 22मा मृत्यु भएपछि नजिकको हक लाग्ने नाति पर्वत राजकान्त मिश्रका नाममा भुजौली 9 क र ख को गरी 24 वटा कित्ताको 10 बिघा 6 कट्ठा 19 धुर जमिन दर्ता भयो। मिश्राइनको 30 बिघा 14 कट्ठा 14 धुर जमिन मध्ये 13 बिघा 13 कट्ठा 8 धुर जमिनमा मोही कायम भएको र काली मन्दिरलाई 6 बिघा जमिन दिएपछि बाँकी रहेको जमिन पर्वत राजकान्तका नाममा दर्ता गरिएको थियो। आफ्नो नाममा आएको जमिन पर्वत राजकान्तले विभिन्न मितिमा बिक्री गरेका थिए। बिक्री गरेर बाँकी रहेको 1 बिघा 1 कट्ठा जमिन विमानस्थल निर्माण हुँदा अधिग्रहणमा परेपछि मुआब्जा लिएका थिए। हदबन्दी लागेर उति बेला मन्दिरलाई छाडिएको जमिन अहिले भूमाफियाको मिलेमतोमा पुनः मिश्राका नाममा सारिएको छ। मिश्र धावन मार्ग नै मेरो हो भन्दै मुआब्जा माग्न गएपछि विमानस्थल बनिसकेको जग्गा पनि व्यक्तिको नाममा दर्ता भएको भेद खुलेको हो। किनकि मिश्र अहिले
विषयमा उजुरी बोकेर अदालत समेत गएका थिए। अदालतले समेत मिश्रलाई बल पुग्ने गरी आदेश मात्रै दिएन, परमादेश नै जारी गरिदियो। फलत मालपोत कार्यालयले अदालतको परमादेशलाई टेकेर मिश्रको नाममा जग्गा दर्ता गरेको दाबी गरेको छ। अहिले जिल्ला प्रशासन कार्यालयले यसको अनुसन्धान थालेको छ। पनि एक दिन चाहिँ अहिले अब त्यसको दक्षिणपट्टि भन्ने छ अहिले होइन आजको चाहिँ घुमले देखाएको दक्षिणपट्टि धर्मको दक्षिणपट्टि भन्ने छ। अब यो अदालतको फैसला मालपोत नापी कार्यालयहरूले गरेका हिजोका त्यो चाहिँ हक हस्तान्तरणका विषय, आयोजनाले हक पाएको विषय होइन, यी सारा कुराको अध्ययनपछि मात्रै नै बोल्न सकिएला। सुन्दै अचम्म र उदेक लाग्दो यो घटनाले भूमाफियाका सामु व्यक्तिको निजी सम्पत्ति कति सुरक्षित छ भन्ने सवाल उठेको छ। विमानस्थलको धावन मार्ग नै निल्न सक्ने माफियाहरूले भेटे भने सर्वसाधारणको झन् के बाँकी राख्लान्। धमाधम प्लेन उड्न थालेको विमानस्थलमा जहाज उड्ने र गुड्ने धावन मार्ग नै मेरो हो भन्दै जग्गा धनी पुगेपछि यसको खोजी नीति सुरु भएको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी यसको वास्तविकता बुझ्न स्थलगत अनुगमनमा खटिएका छन्। कुनै फिल्मी दृश्य जस्तो 8 वर्षसम्म कोही नबोल्नु अनि विमानस्थल सञ्चालनमा आएको 1 वर्षपछि दलालहरूको साँठगाँठमा लाल पूर्जा बोकेर व्यक्ति पुग्नु सामान्य कुरा होइन। यो एकाध हात वित्त जग्गाको साथ सदियार बीचको विवाद नभएर राज्यको सम्पत्तिमाथि गिरोह हाबी भएको विषय हो। अहिले अनुसन्धान सुरु भएपछि मुआब्जा दिने प्रक्रिया रोकिएको छ। प्रशासनले मालपोतसँग लिखित जवाब माग गरेको छ। मालपोत प्रमुख कुमार आचार्यले भने जग्गा जसको हो उसैलाई पास गरिदिएको बताएका छन्। यो कसरी व्यक्तिको नाममा गरियो र यसमा को सक्रिय थिए भन्ने विषयमा खोजी सुरु भएको छ। तर कानुनको छिद्रमा टेकेर दलालहरू राज्यमाथि नै धावा बोलिरहेका छन्। भूमाफियाहरूको चङ्गुलबाट धेरै व्यक्ति घर न घाटको भएको विषय नौलो नभए पनि यो घटनाले अब व्यक्ति होइन राज्यकै लागि भूमाफियाहरू चुनौतीको विषय बनेका छन् भन्ने प्रश्न पारेको छ। हौस् त समय चक्र आजलाई यति नै बिदा हुन्छौँ। नमस्कार। समय चक्रका साथमा मारुति सिमेन्ट थियौं, छौं र रहिरहनेछौं।